गाइज आज हामी चाहिँ मेरो घरभन्दा माथि गहिरोमा सिस्नो काट्न आइरहेको छौँ। अब हाम्रो बारीमा र खेतमा दुम्सीले मकै सकाएर हामी अब गाउँघरको एउटा आइडिया लगाएर चाहिँ हामी दुम्सी मार्न खोजिरहेको छौँ। अनि हाम्रो यहाँ दिदीले चाहिँ सिस्नो काटिरहेको छ। सिस्नो चाहिँ यसरी काट्नुपर्ने रहेछ गाइज। अब त्यो मकैको घोगामा यसो सिस्नो हालेर दुम्सीलाई आउन नदिने एउटा जादु जस्तै रहेछ गाउँघरको एउटा कहानी। अनि यहाँ दिदीले चाहिँ यसरी सिस्नो काट्दैछ। सिस्नोले यसरी हातले समात्छ गाइज। तपाईँहरूलाई कस्तो लाग्छ? यसरी तपाईँहरू सक्नुहुन्छ? ल गाइज, अब चाहिँ हामी चाहिँ सिस्नो बोकेर खेततर्फ लाग्दैछौँ। अब हामी चाहिँ तपाईँहरूलाई यो खेतमा कसरी राख्ने भन्ने विधि पनि सिकाउने छौँ। तपाईँहरू हेर्ने नभुल्नु होला है गाइज। हामी चाहिँ अब यो सिस्नो काटेर हामी खेतमा जाँदैछौँ। यो चाहिँ हाम्रो मकै बारी है गाइस। हाम्रो खेतहरू यिनीहरू हो, खेतहरू हाम्रो खेत। मकै चाहिँ यत्रो यत्रो भइसक्यो। हामी चाहिँ खेत जाँदैछौँ गाइस। यी हाम्रो खेतको बाटो हो। यो चाहिँ यो पनि हाम्रै खेतहरू हो। यसरी राख्दो रहेछ है बाटोमा दुम्सीलाई मार्ने एउटा जादु जस्तै हो। दिदीले चाहिँ यहाँ अब बाटोमा दुम्सी कहाँबाट आउँछ भनेर ठाउँ हेरेर यसरी राख्दैछ है सिस्नो यसरी बाटोमा राख्ने झन् नै पोलेन हौ मलाई चाहिँ। यहाँ हामी चाहिँ जाँदैछौँ है तल जाँदैछौँ हामी चाहिँ। अब खेत चाहिँ अब टन्नै छ क्या, त्यही कारणले हामी चाहिँ यहाँ यसरी दिदी राख्दैछ। अब हामी दिदी कहाँसम्म जान्छौँ, हामी यो भिडियो चाहिँ त्यहाँसम्मै गर्दै जानेछौँ है। दिदी जाँदैछ। अब यहाँदेखि तल चाहिँ मकै छैन, वहीँ तल उसँग मात्र होला जस्तो लाग्छ मलाई जहाँसम्म। हो बाटोमा आउने बाटो यही हो। यहीँ राखिसकेको सिस्नो यसरी पोल्छ नि। फेरि तपाईँहरूलाई थाहा छ छैन गाइज, सिस्नो पोल्छ पोल्दैन। यो चाहिँ हाम्रो बारी हो।